आज त्यो बन्द हुँदैछ त्यहाँ पगलाहरूको पगला खाना हुन्छ अरे त्यो टिभी छैन त्यो अरे पगलाहरूको पगला खाना हुन्छ अरे 29 एकर जमिन छ अब करप्सन छ भन्दैछ सेन्ट्रल गभर्मेन्टले होइन अब लास्ट इयर हामीले देख्यौँ अभिषेक ब्यानर्जीको नेतृत्वमा 1 लाख मान्छे गएको थियो मनरेगाको काम पाइनँ भनेर दिल्ली घेराउमा होइन सेन्ट्रल गभर्मेन्टले भन्दैछ करप्सन भयो भनेर करप्सन भयो भनेर जब थाहा छ इन्टेलिजेन्स त्यस्तो भयङ्कर छ सेन्ट्रल गभर्मेन्टको एएनआई छ इडी छ सिबिआई छ आइटी छ इन्कम ट्याक्सहरू छ त्यो सेलहरूलाई पठाउनु कसले करप्सन गरेको चाल पाइहाल्छ भारत देश त महान देश हो नि त भारतवर्ष त महान देश हो यस्तो यस्तो सेन्ट्रल एजेन्सीहरू छ उनीहरूले त सबै कुरो पत्ता लगाएको छ 1 हप्तामा पत्ता लगाउँछ पत्ता लागिसक्यो होला त्यो करप्टेड व्यक्तिहरूलाई त्यो एरेस्ट गर न पक्रा ग्रिपमा ल्याऊ तर जनताले चाहिँ यो विषयमा चाहिँ भुक्तभोगी हुनु भएन नि त जनताले जनताले पाउने हक र अधिकार त पाउनु पऱ्यो नि त किन चाहिँ नपक्रेको होला भन्नुहुन्छ फन्ड पनि बन्द गरिरहेको छ यो राजनीति विषय हो भाइ पोलिटिकली छ यो विषयमा अहिलेसम्म नपक्रेको बङ्गालमा हाकार हुन्छ बिजेपी भोटमा हार्छ भन्ने डर थियो हारे त बिजेपी 18 वटा सिट थियो घटेर 12 वटा भयो 18 वटा सिट थियो योपालि 30 वटा 35 वटा भन्दै थियो पुग्छु भनेर घटेर 12 भयो ममता ब्यानर्जी कहाँ 22 वटा थियो अझै बढ्यो ममता ब्यानर्जी होइन अब ममता ब्यानर्जी यहाँसम्म भइसक्यो ममता ब्यानर्जी बढेर अस्ति जुलाई हिजो अस्ति 21 तारिक बाई इलेक्सन होइन 21 तारिक जुलाईमा ब्रिगेडमा मा जनसभा भएको थियो अखिलेश यादव पनि आएको थियो बिहारबाट मा जनसभा भएको थियो उहाँको त्यो विषय होइन त्यो विषयमा ममता ब्यानर्जी एउटा मुख्यमन्त्रीबाट बोल्नु नहुने विषय बोल्थ्यो बङ्गलादेशको विषयमा बोल्थ्यो बङ्गलादेशको मान्छे आउँछ भने म सहेड दे स्वीकार्छु भनेर यो त इन्डिया गभर्मेन्टको विषय हो नि त एउटा राज्यको विषय होइन नि त इमिग्रेसन गराउने त इन्डिया गभर्मेन्ट हो नि त यो त कुनै अब जिटिएले भोलिको दिनमा नेपाललाई सबै मान्छेलाई ल्याउँछु म भन्न सक्छ सक्दैन जिटिएको त सत्ताको कुरा होइन यो त नेसनलको कुरा हो नि त यो त केन्द्र सरकारको कुरा हो नि त ममता ब्यानर्जीलाई अहम बढ्यो म मेरो पछि जनता डल्लै छ मैले जे गर्दा पनि हुन्छ भन्ने भयो ममता ब्यानर्जीलाई त्यसले गर्दा उसले बङ्गलादेशको विषयमा बोलिपठाए यसको भयङ्कर प्रतिद्वन्दीहरू आउँदैछ चारैतिरबाट उसलाई घेर्दैछ ममता ब्यानर्जीलाई कसरी चाहिँ बोल्यो यस्तो विषयमा कसरी यो त देशको विषय हो नि त बङ्गलादेश एउटा छुट्टै देश हो इन्डिया एउटा छुट्टै देश हो भोलिको दिनमा नेपालमा के हुन्छ छुट्टै देश हो यो देश देशको कुरा हो नि त यसमा हाम्रो स्थानीय जो पनि स्थानीय नेतृत्वहरू छ त्यो विषयमा हामी बोल्नु हुँदैन नि त नेपालको विषय केन्द्र सरकारले बुझ्छ होइन बङ्गलादेशको विषय पाकिस्तानको विषय केन्द्र सरकारले बुझ्छ त्यो सब विषयमा अब त्यहाँ त्यहाँसम्म भइसकेको छ अहङ्कार अहममा डुबिसकेको छ हाम्रो नेताहरू नेत्रीहरू त्यसले गर्दाखेरि यो आफ्नो आफ्नो जुन विषय छ म चाहिँ भन्छु जुन चाहिँ जिटिएलाई जुन चाहिँ परेको छ यहाँ फन्ड नआएर जिटिएकोहरू विकास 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 भन्दैछ पैसा बेगर कसरी विकास हुन्छ बोलीले विकास हुन्छ लेखाएर विकास हुन्छ हुँदैन नि पैसा चाहियो नि त विकास गर्नुलाई त आज हेर्नुहोस् त न एउटा इम्प्लोइमेन्ट एक्सचेन्जबाट नोकरी निक्लिन्छ आज प्रत्येक घरमा हिजो क्लास 10 क्लास 12 पढ्ने थियो भने आज प्रत्येक घरमा मास्टर्स गर्ने पिएचडी गर्ने नानीहरू छ उनीहरू सब खाडीमा जानु पर्दैछ दुबई इजरायल जानु पर्दैछ जहाँ बमबारी हुँदैछ मिसाइल चढ्दैछ त्यहाँ त्यस्तो जग्गामा आफ्नो परिवार पाल्नुलाई त्यहाँ नोकरी गर्नु जानु बाध्य हुँदैछ किन भन्नुहोस् त यहाँ नोकरीको व्यवस्था छैन हात र मुख कसरी जोड्ने घरमा बुढाबुढी छ बाउराआमा उनीहरूलाई त हेर्नु पऱ्यो रोजीरोटी त्यस्तो अवस्थामा हामी पाहाडको मान्छे बस्नु परेको छ केही छैन नोकरीको व्यवस्था डेभलपमेन्ट निल चारैपट्टि अन्त खोइ विकास चाहिँ कहाँ छ भगवान् जानुहोस् कति पैसा आओस् खुला गर्नुहोस् न जिटिएले यति पैसा आएको थियो हामीले यो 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 योजनामा यो पैसा लगायो भनेर तपाईँ खरसाङ म पनि खरसाङवासी खरसाङमा के भयो विकास देखाउनुहोस् त एउटा हामीले यो विकास गरेँ भनेर त्यो नाली झोडा बाटो त्यो त दरकार हो हाम्रो त्यो विकास त्यसलाई विकास मानिँदैन त्यो चाहिँ हाम्रो नेसेसरी हो दरकार हो अब मेरो घर पहिरोले लानु आँटेको छ त्यहाँ वाल गर्नु विकास हो त्यो त घर लट्टेकुवा दिनु हो नि त केवा दिनु हो नि त अब नाली मेरो नाली बगेर घरमा पानी पस्दैछ त्यो नाली बनाउनु विकास हो होइन नि विकास भनेको युनिभर्सिटी बनाऊ न स्टेडियम बनाऊ होइन मेडिकल कलेज बनाऊ नानीहरूको लागि कलेज बनाऊ दार्जिलिङमा त्यही पुरानो अहिलेसम्म गभर्मेन्ट कलेज छ खरसाङमा त्यही पुरानो खरसाङ कलेज खरसाङमा के विकास भएको रेलवे पनि गयो रेलवे प्रेस आज जम्मै नर्थ इस्टको जम्मैको प्रेस प्रिन्टिङ यहाँ हुन्थ्यो त्यो पनि बन्द भयो को बोल्ने दूरदर्शन जाँदैछ खरसाङको दूरदर्शन माथि तपाईँहरूले सुन्नुभयो कि भएन टिभी सेन्टोरियम सबभन्दा भयङ्कर
टिबी रोगको रोगीहरू त्यहाँ राखिन्थ्यो, यहाँको वेदर राम्रो छ भनेर। आज त्यो बन्द हुँदैछ, त्यहाँ पगलाहरूको पगला खाना हुन्छ अरे, त्यो टिबी सेनेटोरियम पगलाहरूको पगला खाना हुन्छ अरे। 29 एकर जमिन छ सरकारी, त्यो गभर्मेन्ट अफ वेस्ट बेङ्गलको, त्यो टोटल ल्यान्ड, त्यसलाई के बनाउँछु भने दिदीले म एडुकेसन हब बनाउँछु भन्यो। त्यो त्यस्ताको हाम्रो एमएलए डक्टर रोहित शर्माले फाँडफुँड पाऱ्यो, त्यहाँको रुखहरू झ्यार जङ्गल सब निट एन्ड क्लिन गऱ्यो, त्यो प्रोजेक्टै भएन, त्यो प्रोजेक्टै भएन। गरोस् न प्रोजेक्ट, बिचरा विमल गुरुङले गर्नु खोजेकै होइन, विमल गुरुङले नगरेको होइन। खरसाङको आज कम्युनिटी हल होइन, उसकै तत्त्वधानमा बनाएको, नाम अनितको आयो, इनोग्रेट बाई अनित, गर्ने त विमल गुरुङ हो। ऊ तल मोटर स्ट्यान्ड आज त्यत्रो दिल्लीको कन्ट्र्याक्टर ल्याएर बनाएको हो, रोपे खरसाङलाई टुरिस्ट एट्र्याक्सन होस् भनेर रोपे बनाएको हो विमल गुरुङले। तर उसको म्याद तुर्यो, ऊ हट्यो, अनित आयो, विमल गुरुङले गरेको कामै म गर्दिनँ भन्छ होइन। अब विमल गुरुङले काम गरेको म छुँदिनँ भन्छ, नयाँ गर नि त, मेरो भनाइ चाहिँ प्रोजेक्ट, नयाँ केही गर न, चाँदबारीले स्टेडियम बनाइदिउँ न, हाम्रो बच्चाहरू खेल्थ्यो। आज हेर्नुहोस् त, जुलाई महिना छु, आज 25 तारिक, उहिले हामी जवान हुँदाखेरि बिचरा सिबी गुरुङबाट प्रेसिडेन्ट अखिलेश प्रसाद सेक्रेटरी, उनीहरूले केही फन्ड आउँदैन थियो, डिजिएससी पनि थिएन, जिटिए पनि थिएन, कहीँबाट पैसा आउँदैन थियो, र पनि उनीहरूले टुर्नामेन्ट अर्गनाइज गर्थ्यो यहाँको युथहरूलाई। यता हामी युथ हामीले लिग म्याच खेल्दै गरेको हुन्थ्यो चाँदबारी गोतौल्समा, यहाँबाट मान्छेहरू काँक्रा र डल्ले खुर्सानी हातमा बोकेर हिँडेर जान्थ्यो चाँदबारी, हिँडेर जान्थ्यो गोतौल्स। हामी गतक हामी खेलाडी त्यतिखेर, फुर्के खेलाडी हामी, भयङ्कर टप त्यतिखेर, सुनगाबा लोटस मिलान स्पोर्टिङ टप हामी त्यतिला, यङ थियो हामी, यति लामो कपाल फुर्केन भयो, हामी खेल्थ्यौँ फाइनलमा, पुरा चेयरअप गरे हुन्थ्यो। आज त फुटबल म्याच भयो भने नि पब्लिक पनि जाँदैन। एकताल माथि भिक्टोरियामा म्याच भएको थियो कि 15 अगस्तमा फाइनल, यहाँ तल मन्टिभिटमा चाहिँ पुरा मास पार्ट्सहरू स्कुलको, त्यति बेला म जिटिएमा थिएँ, चेयरम्यान थिएँ, म पनि गेस्ट अफ अनरमा, एसडिओ थियो हो, एसडिओ र म माथि भिक्टोरियामा गयौँ, गएको त 11-11 24 जना प्लेयर सब्स्टिट्युट मिलाएर 5-5 जना 16-16 32 जना हामी कमिटी गरेछ 11 जना होइन, एसडिओ र म 2 जना हेर्ने मान्छे कोही पनि छैन, एक्सपेक्टेचरहरू 1 जना मान्छे पनि छैन। मैले भनेको त्यतिखेर चाहिँ नि, हेर्ने मान्छे छैन भने खेल्नेलाई जोस आउँदैन, जोस नआएपछि फरवर्डले नि डिफेन्सले फरवर्डलाई पास गर्छ कि, गोलकिपर लडिरहेको छ खाली पोस्टमा, फरवर्ड गएर गोल हाल्नुपर्छ कि, त्यतिखेर अल्छी मानेर नि मान्छे देखेन भने नि डिफेन्सले आउनु हो तिमी आएर गोल हाल्दैन भन्छ, ग्राउन्डमा बसेपछि आउनु तिमी आएर हाल्दै गोल भन्छ, चेयरअप गर्ने मान्छे हुनु पऱ्यो नि त। आज नानीहरू सब भौतारिरहेछ, सब भाँडिरहेछ, नानीहरू मोबाइलमा छ, पब्जी खेल्छ, केही खेल्छ, नानीहरू सब भाँडिएको छ, किनभने स्पोर्ट्स निल केही छैन, स्पोर्ट्समा जिटिएबाट केही फेसिलिटी छैन, स्पोर्ट्समा त्यो यी चाँदबारीमा के अरे अम्बटेमा हेर्नुहोस् कस्तो ठुल्ठुलो टुर्नामेन्ट हुन्थ्यो, मन्टिभिटमा हेर्नुहोस् 7 साइडमा कस्तो भिड हुन्थ्यो, त्यो घुम्तीमा हेर्नुहोस्, तिन्दारेमा हेर्नुहोस्, घयाबारीमा हेर्नुहोस्, हामी खेल्नु जान्थ्यौँ, कस्तो भिड मान्छेहरू आउँथ्यो। आज कहाँ गयो त्यो स्पोर्ट्सको जमाना, मान्छे त त्यही हो, हामी नानीहरू हामी बढ्यौँ, हाम्रो नानीहरू बढ्यो, खोइ उनीहरूलाई त्यो प्रशिक्षण न कमिटीको के छ। आज म देख्दैछु, अस्ति मैले कसँग कुरा पनि गरेँ, हाम्रो केसीको सेक्रेटरी त कविको विषयमा रेडियोमा बोल्दै थियो, अस्ति कविको विषयमा बोल्दै थियो रेडियो, मैले गाडीमा हिँड्दाखेरि एफएम सुनेको, भाइ पो बोल्दैछ सेक्रेटरी, अन्त अहिले त पिक बेला हो स्पोर्ट्स हुने बेलामा, ऊ त कविताको विषयमा बोल्दै रहेछ, अन्त भाइ चाहिँ कहिलेदेखि कवि भयो भने म त सोधौँ भनेको, त्यो भाइलाई भेटेको छुइनँ मैले, स्पोर्ट्स चाहिँ छैन यहाँ, अन्त कसरी हुन्छ पाहाडको, त्यो त गर्नुपर्ने यहाँको निकायहरूले, यहाँको स्थानीय सरकारहरूले होइन, तपाईँहरूले यो स्पोर्ट्समा यति लु मेरो हाम्रोबाट बजेट, तपाईँले स्पोर्ट्स गर्नुहोस्, ब्याडमिन्टन गर्नुहोस्, टेबल टेनिस गर्नुहोस्, फुटबल गर्नुहोस्, भलिबल हेर्नुहोस्, यो पिपी रोडको ग्राउन्डमा कस्तो भिड हुन्थ्यो, यी तल साईपत्रीले गर्थ्यो अर्गनाइज, कस्तो भिड हुन्थ्यो, मैले अर्गनाइज गरेँ एनबिएफमा, जला खेल नेपाललाई ल्याएँ, एरियन क्लब कलकत्ताको ल्याएर आएँ, राजस्थानको क्लबहरू ल्याएर आएँ, डब्लुबिएनबिएफमा मेरो तत्त्वधानमा, म जेल सेक्रेटरी, म यङ हुँदाखेरि मैले गरेको इन्टरनेसनल युथ क्याम्प भएको थियो खरसाङमा, पिसी अग्रवालको नेतृत्वमा 82 खरसाङबाट म एकजना नेपाली थिएँ गोर्खे, मैले पार्टिसिपेट गरेको 67 देशले भाग लिएको थियो, त्यसै आज प्रदीप प्रधान होइन नि, प्रदीप प्रधान त 1970 बेस्ट बोय अफ खरसाङ टाउनको टाइटल खाइदिएको चाँदबारीमा, बेस्ट बोय अफ खरसाङ टाउनको टाइटल खाइदिएको प्रदीप प्रधानले, अखिलेश प्रसाद र सिबी गुरुङ हाम्रो त्यतिखेर चेयरम्यान म्युनिसिपालिटीको प्रेसिडेन्ट थियो, उहाँले दिएको मलाई, काँसीमाया भन्ने थियो हाम्रो विनोद शर्मा र डक्टर रोहित शर्माको आमाको नाममा टुर्नामेन्ट हुन्थ्यो इन्डिपेन्डेन्ट कप, त्यहाँ मैले बेस्ट 1976 थाहा भएको मैले टाइटल,
र 82 त म इन्टरनेसनल युथ क्याम्प बसेको त्यहाँ डल्बेन भेपमा सोद्धा हुन्छ रेकर्ड छ अहिले पिसी अग्रवालले गराएको यो अन्त उसले इन्टरनेसनल 67 देशले भाग लिएको थियो अमेरिकाबाट आएको थियो जर्मनबाट आएको थियो फ्रान्सबाट आएको थियो फर्स्ट बङ्गलादेशको केटा भयो त्यो केटालाई चाहिँ 6 उहाँ अमेरिकामा सेटल उनीहरूको त्यो कन्डिसन थियो जसले जित्छ ऊ चाहिँ त्यहाँ सेटल हुन्छ भनेर भानु नर्देन लिटल ब्रदरको प्रिन्सिपल मलाई युनेक्सको ब्याट दिएको थियो ऱ्याकेट खेल्नुलाई उहाँले त्यो ब्याट त्यो जमानामा 18,000 पर्थ्यो त्यो ब्याटले खेल्नु भनेर दिएको मलाई त्यस्तो मान्छेहरू आएको थियो त्यस्तो त्यस्तो हुन्थ्यो आज खर्साङमा केही छैन हेर्नुहोस् त गली गलीमा जानुहोस् गाँजा भाङ धतुरो रक्सी आज खर्साङमा के चल्छ भन्नुहोस् त मोमो दोकान र भात दोकान रक्सी दोकान केही छैन अन्त कहाँ चाहिँ जाओस् मान्छेहरू टाइम पास के गरोस् खर्साङको मान्छेले मैले अघि भने त खर्साङको मान्छेहरू काँक्रा बोकेर डल्ले खोर्सानी बोकेर हिँडेर जान्थ्यो गोदाउस आरबिजिएम र लिक हुन्थ्यो त्यहाँ यहाँ मुनि काशीमाया हुन्थ्यो चानबारीमा आज छैन स्पोर्ट्स कसले गराउने यो सब अर्गनाइज त यहाँको व्यवस्थाको निकायको मान्छेहरूले गराउनुपर्छ नि त स्पोर्ट्स एसोसिएसनलाई फन्ड दिनु पऱ्यो आज त्यो के भन्छ धुपको नाममा युकेएफसी छ एउटा बिचरा उनीहरूले अस्ति मैले भने पनि उहाँहरूलाई तिमीले गर अर्गनाइज उनीहरू एउटा छ टिम त्यही टिम चारैपट्टि खेलिन्छ अरू छैन कुनै पनि क्लब पहिला त 66 क्लबहरू हुन्थ्यो यहाँ 66 आज सरस्वती पूजा गर्नु किन मान्छेहरू भयङ्कर उत्सुक हा किन नानीहरूले गर्नुपर्ने पूजा हो त्यो तर क्लबहरूले गर्दैछ आज किनभने सरस्वती पूजामा फन्ड आउँछ गभर्मेन्टको पैसा दिन्छ गभर्मेन्टले स्टेट गभर्मेन्टले प्रत्येक पूजालाई पहिला 5,000 थियो यो पालिदेखि 75,000 भयो रेजिस्ट्रेसन भएपछि वर्षै बेसी आउँछ त्यसले गर्दा सरस्वती पूजा गर्ने भिड मान्छे पूजा गरेर हुन्छ मैले पढ्नु पऱ्यो नि त किताब अन्त म पास हुन्छु त किताबै पढिनँ सरस्वती पूजाको अहिले म गरिब छु अन्त लक्ष्मी माताको भक्कु पूजा गरेर चाहिँ म धनी हुन्छु काम गर्नु पऱ्यो नि त अन्त म धनी हुन्छु त कामै गरेन पूजा मात्रै गरेँ भने त हुन्छ अहिले पूजा गर्छ फन्ड आउँछ नि त त्यसरी स्पोर्ट्समा पनि फन्ड दियो भने त नानीहरू हुन्थ्यो होला नि भलिबल कस्तो हुन्थ्यो पहिला देख्नुहुन्थ्यो तपाईँहरू कस्तो डरलाग्दो भलिबल हुन्थ्यो सयपत्री क्लब सुनगावा क्लब लोटस क्लब हाम्रो नयाँ बजार स्पोर्टिङ क्लबहरू कन्टेस्ट हुन्थ्यो मारामारको झगडा हुन्थ्यो त्यस्तो भयङ्कर टुर्नामेन्ट हुन्थ्यो हजुर दार्जिलिङमा भयङ्कर थियो तर आज कहीँ पनि के यही हो कुराहरू